हेलो एन्ड वेलकम टु यु इन दिस युट्युब च्यानल। यस च्यानलमा स्कुल कलेजको सम्पूर्ण सब्जेक्ट्सहरूको नोट्स तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्स एन्ड इन्फर्मेसन समेत प्राप्त हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोको थ्रु मैले क्लास टुवेल्भको अकाउन्टिङको कम्प्लिट नोट्स एन्ड फर्मेट्सहरू को एउटा पिडिएफ प्रिपेयर गरेर तपाईँले डाउनलोड गर्न सक्ने फेसिलिटी सहित प्रोभाइड गरेको छु। तपाईँहरूले यस भिडियोको थ्रु उक्त पिडिएफ यस भिडियोको डिस्क्रिप्सनमा गई लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेको पिडिएफलाई मोबाइलमा आफ्नो कम्प्युटरमा अथवा त्यसलाई प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। ओके, सरसर्ती हेरौँ त यो नोट्समा के के छ। ओके, च्याप्टरहरू तलमाथि भएको छन्, द्याट मिन्स तपाईँहरूको अकाउन्टमा चारवटा कुराहरू इन्क्लुडेड छ टुवेल्भ क्लासको अकाउन्टमा। एउटा फर्स्टमा छ कम्पनी अकाउन्ट छ, सेकेन्डमा तपाईँहरूको फाइनेन्सियल अकाउन्ट छ, थर्डमा फाइनल अकाउन्ट छ, अनि लास्टमा चाहिँ कस्ट अकाउन्ट छ, है त। ओके, अब कम्पनी अकाउन्टमा चाहिँ कम्पनीको कुरा, सेयरको कुरा, डिभेन्चरको कुरा भन्नुपर्छ, होइन। अनि फाइनेन्सियल अकाउन्टमा चाहिँ रेसियोको कुरा, क्यास फ्लोको कुरा, अनि फन्ड्स फ्लोको कुरा पढ्नुपर्छ। अनि फाइनल अनि त्यो फाइनेन्सियल अकाउन्ट भयो, है त। ओके, अनि फाइनल अकाउन्टमा चाहिँ के पढ्नुपर्छ त, फाइनल अकाउन्टमा चाहिँ तपाईँको ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट, होइन, म्यानुफ्याक्चरिङ अकाउन्टको कुरा रह्यो, अनि त्यसपछि आएर तपाईँको पिएल एप्रोप्रिएसन अकाउन्ट, ब्यालेन्स सिटको कुरा, वर्कसिटको कुरा पढ्नुपर्छ। अनि कस्ट अकाउन्टमा चाहिँ कस्ट अकाउन्टमा के पढ्नुपर्छ त, तपाईँको इन्भेन्ट्रीको कुरा रह्यो, होइन, अनि टेन्डर सिटको, कस्ट सिटको कुरा रह्यो, अनि लेबरको कुरा रह्यो, तिनीहरू कस्ट अकाउन्टमा पढ्नुपर्छ। सो तिनीहरू च्याप्टर तलमाथि भएको छ होला, तपाईँहरूलाई जो सबै कुरा इन्क्लुड गरेको छ यसमा। अनि तपाईँहरूले आवश्यक पर्ने फर्मेट समेत प्रोभाइड गरेको छ। जनरली धेरै स्टुडेन्टहरूले अकाउन्टमा थ्योरी पढ्दैनन्, त्यो सबैलाई थाहा छ, होइन, थ्योरीलाई इग्नोर गरिरहन्छन्, तर 20 मार्क्सको थ्योरी आउँछ, त्यो कुरा सबैलाई याद रहोस्। एन्ड देन त्यो 20 मार्क्समा 20 लिन सकिन्छ अकाउन्टमा, है। सो सर अलिअलि पढ्यो भने पुग्छ, फेरि थ्योरी त्यस्तो गाह्रो पनि छैन। एन्ड देन थ्योरी पढ्नुको अर्को ठुलो बेनिफिट भने चाहिँ थ्योरी जान्यो भने हिसाब जानिहाल्छ, अर्को फाइदा पनि। ओके, रेसियो एनालाइसिस छ फर्स्टमा, यसो यस्तरी हेरौँ। ओके, रेसियो एनालाइसिस भने के हो त, ओके, रेसियो एनालाइसिस भने चाहिँ के हो त, पहिला रेसियो भनेको दुईवटा नम्बर बिचको रिलेसन जुन हुन्छ नि, हामीले त्यसलाई रेसियो भन्छौँ। ओके, त्यही रेसियो दुईवटा नम्बर बिचको रिलेसनलाई एनालाइसिस गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ, त्यो एनालाइसिस गर्ने प्रोसेसलाई रेसियो एनालाइसिस भन्छौँ। यो इन्ट्रोडक्सन तपाईँले डाउनलोड गरेर पढ्नुहुन्छ। एन्ड देन सेकेन्डमा यसको मिनिङ एन्ड डेफिनेसनको कुरा छ, है। ओके, हामीलाई अकाउन्टमा एउटा क्वेसन सोध्यो भने त्यसको लागि हामीले दुईवटासम्मको डेफिनेसन दिनुपर्छ, होइन, एउटा कुरा सोध्यो भने। ओके, त्यतिको लागि हामी यो पढेपछि एबल भन्न सक्छौँ। ओके, एन्ड देन एडभान्टेजेस के छन्, यसको इम्पोर्टेन्स के छन् त, रेसियो एनालाइसिसको भन्यो भने सर हेरौँ ल। ओके, हामी सबैभन्दा पहिला फाइनेन्सियल स्टेटमेन्ट जुन हुन्छ त्यसलाई हामीले एनालाइज गर्न सक्छौँ, अनि हाम्रो अर्गनाइजेसनको इफिसियन्सी कति छ त त्यसलाई हामीले जज गर्न सक्छौँ, है त। अनि हाम्रो विकनेस के छ त त्यसलाई जज गरिसकेपछि यहाँनिर विकनेस छ भनेर हामीले त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ, है त। अनि हाम्रो प्लानहरू के छन् त, के बनाउनु पर्छ भनेर प्लान फर्मुलेट गर्ने काम गर्न सक्छौँ, है, प्लान एक्जिक्युट गर्न सक्छौँ, होइन। अनि हाम्रो पर्फर्मेन्स कस्तो छ त पर्फर्मेन्स कम्पेयर गर्न सक्छौँ, कि कम्पेयर कोसँग गरिन्छ, छिमेकीसँग गरिन्छ, है त। एउटा चाहिँ हाम्रो छिमेकी अर्गनाइजेसन कुन छ, होइन, उयो हाम्रो वरिपरि अर्गनाइजेसन को छ, हाम्रो कम्पिटिटर को छ भनौँ न, कम्पिटिटरसँग कम्पेयर गरिन्छ भने। अर्को कुरा चाहिँ हाम्रो पोहोर साल कस्तो भयो, पर साल कस्तो भयो, आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो, यस्तो सिचुएसन पहिले कस्तो थियो, अहिले कस्तो भयो, त्योसँग हामीले के गर्न सक्छौँ, कम्पेयर गर्न सक्छौँ। ओके, त्यो कुरा भयो, है त। एन्ड देन अब रेसियोलाई क्लासिफाइड गरिएको छ कि, जस्तो रेसियोलाई चारवटा टपिकमा क्लासिफाई गर्न सकिन्छ, होइन। एउटा फर्स्ट चाहिँ लिक्विड रेसियो, लिक्विड रेसियोले के दिन्छ त, के भन्छ त, ल सर डेफिनेसन हेरौँ कसरी लेखेको रहेछ त यहाँ, होइन। लिक्विडिटी रिप्रेजेन्ट गर्छ, के रिप्रेजेन्ट गर्छ, वन्स एबिलिटी टु पेड इट्स करेन्ट अब्लिगेसन्स अर सर्ट टर्म डेट भन्छ, होइन। हाम्रो सर्ट टर्म डेट तिर्न सकिने एबिलिटीलाई हामीले के भन्दा रहेछौँ, लिक्विडिटी भन्दा रहेछौँ। अब लिक्विडिटी रेसियो भन्ने चाहिँ के रहेछ त, अब हाम्रो अहिले तिर्नुपर्ने दायित्व कति छ, होइन, अलिक तत्कालै विदिन अ इयर, होइन, अनि विदिन अ इयरमा उठ्ने पैसा कति छ, त्यो दुईवटा बिचको रिलेसन्स हुन्छ, तिनीहरूको बिचको रेसियोलाई हामीले लिक्विडिटी रेसियो भन्छौँ, है त। त्यसलाई चाहिँ दुईवटा टेक्निकबाट निकाल्न सकिन्छ, दुईवटा टाइपको हुन्छ, एउटा करेन्ट रेसियो हुन्छ, एउटा क्विक रेसियो हुन्छ। करेन्ट रेसियो र क्विक रेसियोमा चाहिँ के डिफ्रेन्स छ त भन्यो भने, क्विक रेसियो नेट हुन्छ कि, करेन्ट रेसियो ग्रस हुन्छ। द्याट मिन्स क्विक रेसियोले के कुरा इन्डिकेट गर्दैन भने, क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेसलाई राख्दैन। यस्तो किन नगरे होला भन्दाखेरि, क्लोजिङ स्टक भने तपाईँको दोकानमा स्टोर भएर रहे वस्तु हो, होइन, त्यसलाई तपाईँले बेचेर सक्नुहुन्छ, होइन, अनि त्यो पैसा दिने बेला चाहिँ कहाँबाट आउँछ र एउटा कुरा। अनि प्रिपेड एक्सपेन्सेस भने तपाईँले तिरिसक्नु भएको हुन्छ, भोलि बहिनी त्यो खर्च हुन्छ अनि सकिन्छ, एक्सपायर हुन्छ, है, त्यो भएर त्यसलाई नेट राखेको हुन्छ, क्विक
रेसियोमा क्विक रेसियोलाई एसिड टेस्ट रेसियो पनि भन्छन् है त. ओके, निकाल्ने फर्मुलाहरू यहाँ चाहिने सम्पूर्ण कुराहरू यसमा इन्क्लुड गरेको छ. अनि तपाईँको अर्को छ डेप्ट टु टोटल क्यापिटल रेसियो है त. ओके, यसरी सबै रेसियोहरू अनि टर्नओभर रेसियोहरू अनि तपाईँको प्रोफिटेबिलिटी रेसियो तपाईँ यहाँ यसरी इन्क्लुड गरेको छ. यसलाई तपाईँले डाउनलोड गरेर पढ्नु होला. यसको फर्मुलाहरू सरर पढ्नुभयो भने 5 मार्क्सको रेसियो एनालाइसिस 5 मा 5 सरर आइहाल्छ. त्यति भएपछि टेन्सनै भएन होइन. स्टेटमेन्ट अफ चेन्ज इन फाइनेन्सियल पोजिसन भनेको छ, यो पनि थ्योरी भइहाल्यो. अनि यसलाई पनि तपाईँले सरर पढ्न सक्नुहुन्छ. ओके, यो फर्मेट रह्यो है त. यो के को फर्मेट हो? सोर्स अफ फन्ड र एप्लिकेसन अफ फन्ड भन्यो भने के बुझिन्छ? फन्ड्स फ्लो अपरेसन रहेछ भन्ने बुझ्यो है त. ओके, फन्ड्स फ्लो स्टेटमेन्ट है त, यो अपरेसन भयो फन्ड्स फ्लो स्टेटमेन्ट. ओके, यो फर्मेट तपाईँले एकदम काम लाग्छ. एन्ड देन यो चाहिँ के भयो त फर्मेट. एन्ड नेक्स्ट तपाईँलाई राखेको छ सबै फर्मेटहरू, तपाईँले डाउनलोड गरेर यसलाई पढ्न सक्नुहुन्छ. ओके, यो चाहिँ के भयो त दिस इज द फर्मेट होइन. एन्ड देन अब तपाईँको नेक्स्ट च्याप्टर क्यास फ्लो स्टेटमेन्ट. क्यास फ्लो चाहिँ के हो त? क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि जनरली तपाईँको अर्गनाइजेसनले एक वर्षभित्रमा कति पैसा कलेक्ट गर्छ, कहाँ कहाँबाट कलेक्ट गर्छ होइन, त्यसलाई कहाँ कहाँ खर्च गर्छ, जुन त्यो स्टेटमेन्ट बनाइन्छ एक वर्षभरिमा पैसा आउने जाने र लास्टमा कति पैसा रहन्छ भनेर एउटा क्लोजिङ क्यास निकालिन्छ, त्यो स्टेटमेन्टलाई हामीले क्यास फ्लो स्टेटमेन्ट भनियो होइन. क्यास फ्लो स्टेटमेन्टको फर्मेट पनि यहाँ राखेको छ. र त्योभन्दा पहिला तपाईँहरूलाई जान्नुपर्ने कुरा क्यास फ्लो र फन्ड्स फ्लोमा के डिफ्रेन्स छ त, स्टुडेन्टहरू कम यसमा धेरै कन्फ्युज भएको पाइन्छ होइन. तपाईँले यो फर्मेट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है. अनि तिनीहरूको डिफ्रेन्स पनि पढ्न सक्नुहुन्छ. ओके, यहाँ सबै कुरा थ्योरी यहाँ भनेर साध्य छैन, बिकज यो नोट तपाईँको 80 पेजको छ है. अब यसलाई पढ्यो भने त धेरै टाइम लिन्छ, सो तपाईँ यसलाई डाउनलोड गरेर पढ्नु होला होइन. ओके, यो चाहिँ के भयो त अकाउन्टिङ फर्स्ट च्याप्टरतिरको कुरा भयो. यहाँ कम्पनीको कुरा, सेयरको कुरा, डिभेन्चरको कुरा गरेको छ. यहाँ सेयरहरू, सेयरको डिफ्रेन्स होइन, आइमिन सेयर र तपाईँको डिभेन्चर बिचको डिफ्रेन्स, सेयरहरूको टाइप्सहरू के हुन्छन् अनि त्यो टाइप्सहरूको पनि डिफ्रेन्स, द्याट मिन्स इक्विटी सेयर र प्रिफरेन्स सेयर बिचको डिफ्रेन्सहरू सबै कुरा यहाँ राखेको छ है. अनि तपाईँ देख्न सक्नुहुन्छ इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स. यो नोटलाई डाउनलोड गरेर त्यो कुरा पढ्नुभयो भने द्याट विल बी द बेटर फर यु होइन. ओके, नोटलाई डाउनलोड गरेर इफ यु एबल होइन तपाईँहरू सक्नुहुन्छ भने यसलाई प्रिन्ट गरेर पढ्नु होला, त्यसले धेरै फाइदा दिनेछ होइन. मोबाइलमा चाहिँ त्यस्तै हो पढिँदैन. ओके, अनि तपाईँको फर्मेटहरू देख्न सक्नुहुन्छ होइन. जनरली सरल भाषामा सेयरमा स्टुडेन्टहरू कन्फ्युज हुने गर्दछन् होइन. एटलिस्ट अरू पढिएन भने पनि यो सेयरहरूको चाहिँ पढ्नु होला, किनकि यहाँ सिम्पल ल्याङ्ग्वेजमा बनाएको छ. यति पढेपछि तपाईँलाई सेयरमा पनि कन्फ्युजन हुने छैन. ओके, थ्याङ्क यू. यदि तपाईँले यस च्यानललाई स्टिल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र यो भिडियोलाई तपाईँको कुनै साथीलाई इम्पोर्टेन्ट छ जस्तो लाग्छ भने उहाँसम्म सेयर गरेर पुऱ्याइदिनु होला. गुड लक.